प्रणाम सम्पूर्ण सुन्दर साथीहरूलाई। अब विलम्ब नगरिकन हामी श्री राज्यको श्री चरणमा प्रार्थना गरौँ। सबैजनालाई हात जोडेर प्रार्थनामा सहभागी भइदिनको लागि हार्दिक अनुरोध छ। आनन्द कन्दम प्रभुदेव चन्द्रम व्रजे स्वरूपे पुरापि जातं प्रविश्य प्राप्तं प्रिय प्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रियाजा गरणाय जाता सर्वसुपाता भवसेन्दुत्राता विज्ञानदाता निज धर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये दिनैकबन्धो शरणं प्रपद्ये। कृष्ण कन्हैया लाल की। साक्षात परब्रह्म परमात्मा अनादि अक्षरातीत हामी सबैका आत्माधार पूर्ण ब्रह्म परमात्मा श्री राज्य श्यामाजी को जुगल चरण कमलमा कोटि कोटि वन्दन प्रणाम गर्दै श्री कृष्ण प्रणामी युवा परिषद नेपाल राष्ट्र इकाइ समिति सीता पाइला र प्रणामी परिवारको संयुक्त आयोजनामा एक महिना व्यापी सञ्चालित श्रीमद् वितक साहेब चर्चा कथा श्री कृष्ण कथाको आज हामी दोस्रो दिनको यो पावन प्रसङ्गमा उपस्थित भइसकेका छौं र यस कार्यक्रमको सुन्दर सञ्चालन गरिराख्नुहुने परमादरणीय श्री प्रकाश भट्टराईज्यू, यस कार्यक्रममा हामीलाई सुन्दर ढोलक वादन गरी साथ दिनको लागि धापाखेलदेखि पाल्नुहुने आदरणीय वरिष्ठ ढोलक वादक हुनुहुन्छ भाइ श्री सूरज केसीज्यू। त्यस्तै यस कार्यक्रमको आदरणीय संयोजक आदरणीय श्री नारायण प्रसाद खतिवडाज्यू, जसको गृह निवासमा यो सुन्दर कार्यक्रम भइरहेको छ। र सुन्दर साथी हामीलाई टेक्निकल रूपमा र यस कार्यक्रमको आयोजककै रूपमा रही साथ दिनुहुने आदरणीय श्री फोटोग्राफर सञ्जय मुडभरीज्यू, आजको यो सुन्दर आरतीको पालो लिनुहुने सीता पाइला निवासी निजानन्द भेज क्याटरिङ, हजुरहरु सबैलाई थाहा छ होला। निजानन्द भेज क्याटरिङ हजुरहरुको घरमा विवाह व्रतबन्ध पार्टी केही गर्नु पर्यो भने उहाँलाई सम्झिन सक्नुहुन्छ। विशुद्ध लसुन प्याज पनि नहालिकन कति मिठो स्वादिष्ट भोजन परिकारहरू उहाँले बनाउनुहुन्छ। आदरणीय गोपाल गौतमजी अनि हेमा गौतमजी, उहाँहरूको सम्पूर्ण परिवार आजको पालोकर्ता हुनुहुन्छ। अनि त्यस्तै आज हाम्रो बीचमा शक्ति बल्लभ बजगाईज्यू, जसको आज सुन्दर जन्मदिन पनि परेको रहेछ, उहाँलाई पनि खूब खूब जन्मदिनको शुभकामना, सुस्वास्थ्य दीर्घायु श्री राज्य महाराजजीले उहाँलाई खूब खूब प्रदान गरून्, यही शुभकामना। र यस कार्यक्रममा जुमको माध्यमबाट प्रत्यक्ष रूपमा जोडिएर हामीलाई साथ दिनुहुने सम्पूर्ण सुन्दर साथीहरू र फेसबुक लाइभको माध्यमबाट देश विदेशमा रहेर यस कार्यक्रमलाई घरमै बसी बसी श्रवण गर्नुहुने सम्पूर्ण राज्य महाराजजीका प्यारा प्यारा सम्पूर्ण सुन्दर साथी भक्तजनहरूलाई यथायोग्य सभक्ति कोटि कोटि प्रेम प्रणाम वन्दन अर्पण गर्दछु, स्वीकार्नु होला। प्रणाम प्रणाम। सुन्दर साथी आउनुहोस्, अब हामी विलम्ब नगरिकन हाम्रो मन र बाणीलाई परमात्माको चरणमा लगाउँदै सुन्दर एउटा प्रार्थना अथवा कीर्तन गाउँ। मलाई प्यारो प्यारो लाग्छ श्री राजीको नाम, मलाई प्यारो प्यारो लाग्छ श्री राजी
मलाई प्यारो प्यारो लाग्छ श्रीराजीको नाम मलाई प्यारो प्यारो लाग्छ श्रीराजीको नाम श्री कृष्णको नाम श्रीराजीको नाम श्री कृष्णको नाम मलाई प्यारो प्यारो लाग्छ श्रीराजीको नाम मलाई प्यारो प्यारो लाग्छ श्रीराजीको नाम ताली बजाउँ सबैले जय हो श्रीराजीको नाम प्यारी राधाको नाम श्रीराजीको नाम प्यारी श्रीराजीको नाम श्री श्यामजीको नाम श्रीराजीको नाम श्री श्यामजीको नाम मलाई प्यारो प्यारो लाग्छ श्रीराजीको नाम मलाई प्यारो प्यारो लाग्छ श्रीराजीको ओ मलाई प्यारो प्यारो लाग्छ श्रीराजीको मलाई प्यारो प्यारो लाग्छ श्रीराजीको नाम मलाई प्यारो प्यारो लाग्छ श्रीराजीको नाम मलाई प्यारो प्यारो लाग्छ श्रीराजीको नाम श्रीराजीको नाम श्री श्यामको नाम श्रीराजीको नाम श्री श्यामको नाम मलाई प्यारो प्यारो लाग्छ श्रीराजीको नाम मलाई प्यारो प्यारो लाग्छ श्रीराजीको नाम श्री कृष्णको नाम श्रीराजीको नाम कृष्ण कन्हैया लाल की धर्मप्राण सुन्दर साथी भक्तजनहरू परमात्माको असीम कृपा मेहरले यसपालिको श्रीमद् वितरक साहेबको चर्चा जुम भर्चुअल मार्फत हजुरहरूलाई घरमै बसी बसी यो सुन्ने सुन्दर अवसर हामीलाई परमात्माले दिनुभएको छ। सुन्दर साथी हिजोको प्रसङ्गमा हामीले श्रीमद् वितरक साहेबको भूमिकालाई श्रवण गरेका थियौँ। वितक भनेको के हो, वितक कहाँबाट सुरु भयो अनि वितक सुन्ने परम्परा कहाँबाट सुरु भयो, कहिलेबाट सुरु भयो, कसरी सुरु भयो अनि कसले सुरु गर्नुभयो, यी विविध प्रसङ्गहरूलाई हामीले हिजोको प्रसङ्गमा सुनेका थियौँ। अब हामी आजको प्रसङ्गमा अगाडिका प्रसङ्गहरूलाई लिनेछौँ। आउनुहोस्। स्वामी श्री महामती लालदास जी महाराज भन्नुहुन्छ, भविष्य पुराण में राजा कहे जुग चार, वचन जो है व्यास का ताको करो विचार। स्वामी श्री लालदास जी महाराज भन्नुहुन्छ, भविष्य पुराण में हिन्दू धर्मशास्त्रमा 18वटा पुराणहरू छन्। जुन 18वटा पुराणहरू मध्येमा भविष्य पुराणलाई साक्षी लिएर यहाँनेरि लालदास जी महाराजले के गर्नुहुन्छ त भन्दाखेरि राजाहरूको यहाँनेरि नाम लिनुहुन्छ। 4 जुगका राजाहरूको नाम लिनुहुन्छ। अनेक प्रकारका राजाहरू हुनुभयो, ती राजाहरूको यहाँ नाम लिनुहुन्छ। के भन्नुहुन्छ? सत्ययुगको राजा 4 युगहरू छन्, सत्य, त्रेता, द्वापर अनि कली। सत्ययुगदेखि सुरु गर्नुहुन्छ लालदास जी महाराज वर्णन गर्न। सत्र राजा सतयुग में एक भयो राजा कृत, तीन अपनी भुगते तापर भयो कृत दत्त। सत्ययुगमा प्रमुख 17 राजा हुनुभयो रे। यहाँ लालदास जी महाराजजीले राजा त थुप्रै हुनुभयो, तर विशेष जो धर्मात्मा हुनुभयो, जसले धर्मको लागि
आफ्नो जीवन आहुति दिनुभयो त्यस्ता राजाहरूको नाम यहाँनिर भन्नुहुन्छ। 17 राजा जुन प्रख्यात हुनुभयो ती राजाहरूको यहाँ नाम भन्नुहुन्छ। पहिलो राजा जुन हुनुहुन्छ राजा कृत नामको राजा हुनुभयो। तीन अपनी भूगति उनले पनि आफ्नो के त भन्दाखेरि कार्यकाल भोग गरेर तापर भयो कृतदत्त नामका राजा भए। धेरै प्रकारका राजाहरूको यहाँनिर नाम वर्णन आउँदछ। अन्त हुनुभयो, मुचकुन्दबा हुनुभयो, भैरवानन्द हुनुभयो, त्योभन्दा पछाडि हिरण्यकश्यप हुनुभयो, अनि हिरण्यकश्यप भन्दा पछाडि बानासुर हुनुभयो, कपिलाक्ष, कपिलभद्र, जरासरी, ध्रुम्र ऋषि आदि आदि नामका राजाहरू के गर्नुभयो त भन्दा 17 जुगको बीचमा हुनुभयो। कृष्ण कन्हैया लाल की जय। अब यहाँ लालदासजी महाराज वितक साहेब वर्णन गर्नुहुन्छ। अब कहूं त्रेता के 29 नाम भए। सत्ययुगका 17 राजाहरू भए। त्रेता युगमा 29 जना राजाहरू हुनुभयो। यहाँ लालदासजी महाराज भन्नुहुन्छ प्रथम राजा त्रेता युगको ब्रह्मजी हुनुभयो। ब्रह्माजीले सृष्टि रचाउनुहुन्छ। ब्रह्मा के हुनुभयो त भन्दा त्रेता युगको प्रथम राजा हुनुहुन्छ। त्यसपछि मरीच नामको ऋषि हुनुभयो। त्यसपछि फेरि कश्यप नामको ऋषि, त्यसपछि सूरज, तवछत्र, अक्षभामा, अरण्याभा, विश्वमित्र, महामन्त्र, चिमन आदि आदि नामका राजा, त्रिशंख, दशरथ अनि भगवान रामचन्द्र पनि त्रेता युगमै आउनुभयो। रामचन्द्र पछाडि लवकुश हुनुभयो। त्यसपछि अन्तभामा, कैलकी, बौरवान, सुदर्शन, अग्निवरण आदि आदि नामका प्रमुख चाहिँ के त भन्दाखेरि 29 जना राजाहरू त्रेता युगमा हुनुभयो। अब लालदासजी भन्नुहुन्छ 19 कहे द्वापर में प्रथम इंद्र नाम। द्वापर युगको राजाको पहिलो राजा जो हुनुभयो जसको नाम हो इन्द्र। 19 राजाहरू हुनुभयो। 19 जना राजाहरू चाहिँ के हुनुभयो द्वापर युगमा हुनुभयो। इन्द्र प्रथम राजा हुनुहुन्छ। त्यसपछि फेरि चन्द्रमा नामका राजा हुनुभयो। चन्द्रमा पछाडि पूर्वा अये, निर्मुक्ष, शन्तनु, चित्र, विचित्र अनि व्यासी महाराज, जसले श्रीमद् भागवत आदि 17 पुराण 18औं पुराणको रचना गर्नुभयो। यस्ता विशाल बुद्धिका सागर व्यासी महाराज पनि कहिले आउनुभयो द्वापर युगमा आउनुभयो। त्यसपछि व्यासी महाराज पछाडि अरु थुप्रै राजाहरू भन्नुभयो। यहाँ लालदासजी वर्णन गर्नुहुन्छ। व्यासी पछि पाण्डु राजा हुनुभयो। पाण्डु पछि अर्जुन राजा हुनुभयो। अनि अहिवरण, कुमार, शत्रनक, शन्तनु, बलिवान, निर्वाण, बलिचक्षु, परीक्षित र अन्तिममा परीक्षित महाराजको सुपुत्र जन्मेजयलाई राजा बनाइयो। यी राजाहरू द्वापर युगमा चाहिँ हुनुभयो। यहाँ भन्नुहुन्छ 19 भए द्वापरमै प्रथम नाम इन्द्र। 19 राजाहरू हुनुभयो। ती राजाहरूको यहाँनिर नाम लिएको छ। अब यहाँ भन्नुहुन्छ अब कहो 20 कलिजुग के 19 कहे द्वापर, 29 त्रेता के कहे 17 सतयुग पर। अब 4 जुगमा राजाहरू कति भए रे? अघि मैले नाम भने ध्यान दिएर सुन्नु होला। लालदासजी महाराजले एउटै चौपाईमा 4 जुगका राजा कति भए भनेर हिसाब किताब गरिदिनु भएको छ। अब कहो 20 कलिजुग के, हामीले सत्य, त्रेता, द्वापर सम्मका राजाहरूको नाम श्रवण गर्यौं र अन्तिममा यहाँ भन्नुहुन्छ अब कहौं 20 कलिजुग के। 20 राजा प्रमुख चाहिँ के भए त भन्दाखेरि कलिजुगका राजा भए। अथवा भारतवर्ष हामी संकल्प गर्दाखेरि हाम्रा गुरुजीहरूले घरमा श्राद्ध आदि गराउँदाखेरि जौकुश लिएर त्यहाँ श्राद्ध गराउँदा के भन्नुहुन्छ भन्दाखेरि भारतवर्ष हैन, जम्बूद्वीपे आर्यवर्तान्त अन्तर्गते नेपाल देशे अमुक क्षेत्र भन्नुहुन्छ नि त। यो भारतवर्ष जुन विशाल क्षेत्र थियो प्राचीन यो समयमा अथवा कलियुगमा, त भारतवर्षमा त्यहाँनिर कति राजाहरू भए त त्यो विषयमा यहाँनिर भन्नुहुन्छ।
अब को 20 कलिजुग के 20 जना राजा प्रमुख चाहिँ कलिजुगका भए। तिनीहरूको नाम यहाँ भन्नुहुन्छ। पहिलो राजा जो हुनुभयो यदु। यदु वंशमा भगवान श्री कृष्ण पनि आउनुभयो। यदु वंशी हुनुहुन्थ्यो। हजुरले सुन्नु भएको छ होला, यादव वंशी अथवा यदु वंशीमा भगवान श्री कृष्णजी आउनुहुन्छ। र त्यसपछि अजयपाल, महिपाल, गन्धर्वसेन अनि विक्रमादित्य, जसको नामले विक्रम सम्मत भनेर चल्यो, विक्रमादित्य नामका राजा कलिजुगमा हुनुभयो। त्यसपछि विक्रम चक्र, भोज नामका राजा हुनुभयो। भोज पश्चात मुगल शासकहरू आदि चाहिँ के हुनुभयो त भन्दाखेरि भारतवर्षमा शासन गर्नको लागि आउनुभयो। मुसलमानहरू राजा हुनुभयो। ती मुसलमान शासकहरू मध्ये पहिलो जुन राजा भए यहाँ लालदासी वर्णन गर्नुहुन्छ। गौरी पातशाह, सुल्तान अल्लाउद्दिन, नसिरुद्दिन, मोहम्मद बडा मोहम्मद, सुर्खा, तैमुरलिङ, बाबर नामको एउटा बहुत अत्याचारी राजा पनि भए, जसले भारतमा धेरै हिन्दूहरूका मन्दिरहरूलाई तहस नहस बनाएको थियो। त्यो पनि राजा भएको छ। यहाँ उसको पनि नाम लिनु भएको छ। र हुमायूं अनि अकबर पछि सलीम शाह पछि शाहजहाँको नामबाट आज हजुरहरू भारतमा घुम्न जानुभयो भने आगरामा ताजमहल त्यहाँनेर रानीको सम्झनामा बनाउनु भएको छ। हजुरहरूलाई कतिजना घुम्न पनि त्यहाँ पुग्नु भएको छ होला आगरामा। त यहाँ लालदासी भन्नुहुन्छ सलीम शाह पछि शाहजहाँ, जो औरंगजेबको पिताजी हुनुहुन्थ्यो। त्यसपछि औरंगजेब। यहाँ लालदासी वर्णन गर्नुहुन्छ श्रीमद् वितक साहेबमा। ताऊ पर औरंगजेब ये कलयुग के नाम, आगे अवतार होएगा बुद्ध कल की सिठाम। हजुरहरूलाई आश्चर्य लाग्न सक्छ, यी राजाहरूको नाम लिएर के आत्मकल्याण होला? यो प्रसंग किन लिनु भएको होला लालदासजी महाराजजीले? अनौठो लाग्छ नि, हैन? केवल राजाको नाम मात्रै लिनु भएको छ, अरु त केही लीला वर्णन गर्नु भएन। त यो राजाहरूको नाम, चार जुगका राजाहरूको नाम लिनुको अर्थ यो हो कि यहाँ भन्नुहुन्छ ता उपर औरंगजेब, कलिजुगको अन्तिम राजा औरंगजेब भयो। यस पछाडि आगे अवतार होएगा, अथवा औरंगजेबको जब शासन कालमा यो धरतीलाई निष्कलंक कलंक रहित बनाउनको लागि महामती श्री प्राणनाथजी महाराज के त भन्दाखेरि श्रीमद् भागवतमा जुन कल्की अवतारको वर्णन गरिएको छ, 24 अवतारहरू गीतामा भगवान श्री कृष्ण भन्नुहुन्छ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब कलियुगमा पापीहरू, अत्याचारीहरू, धर्मको विनाशीहरू जब आउँछन्, तब भगवानले के गर्नुहुन्छ त भन्दा अनेक अवतार लिएर आउनुहुन्छ। र श्रीमद् भागवतमा पनि वर्णन गरिएको छ, यो कलियुगलाई निष्कलंक बनाउनको लागि, कलंक रहित बनाउनको लागि, त्यो दिव्य दातार्थम वाणीलाई यस धरतीमा उजागर गरेर सबैको आत्मकल्याण गर्नको लागि महामती श्री प्राणनाथजी महाराज बुद्ध निष्कलंक अवतारको रूपमा यो धरतीमा के गर्नुभयो त आउनुभयो। त्यही कुरालाई उजागर गर्नको लागि लालदासजीले के गर्नुहुन्छ, आगे अवतार होएगा बुद्ध कल की इस ठाम। अगाडि के हुन्छ त भन्दाखेरि बुद्ध निष्कलंक अवतार महामती श्री प्राणनाथजी महाराज के गर्नुहुन्छ, यो धरतीमा आउनुहुन्छ। अब लालदासजी महाराज यहाँ भन्नुहुन्छ, श्री महामती कहे सुनो सात जी, शास्त्र कहे यूं करा, आगे अपनी बित का सोली जो चित्त धरा। प्राणनाथ प्यारे की सबैजनाले जय भन्नु होला है। सबैजनालाई अनुरोध छ, म भिडियो अन गरेर आइदिनु होला, ताकि सबैजना बितक सुन्दै हुनुहुन्छ, सुत्नु भएको छैन।
अब ढाडको समस्या छ, ढाडै दुख्छ भने चाहिँ सुत्नु पनि होला, गाह्रै हुन्छ भने चाहिँ नभए सिधा आसनमा बसेर कथा सुन्नु होला। भर्चुअल भए तापनि यो हाम्रो कार्यक्रम प्रत्यक्ष नै हो सुन्दर साथजी। यहाँ लालदासजी महाराज भन्नुहुन्छ, श्री महामती कहे साथ जी शास्त्र कहे यूं कर। महामतीजी भन्नुहुन्छ शास्त्र कहे यूं कर, शास्त्रले यस प्रकारले के गरेको छ, वर्णन गरेको छ। आगे अपने बितक, अब अगाडि जुन बितक आउँदैछ, जुन इतिहास आउँदैछ, आगे अपने बितक, अरू कसैको बितक होइन, हाम्रै बितक आउँदैछ। यो संसारमा आउनुभन्दा पहिला कहाँ थियौं होला हामीहरू? अब यो संसार छोडिसके पछाडि जाने हाम्रो आत्माको घर कहाँ होला? अब हाम्रो बितक आउँदैछ, आत्मचरित्र, हाम्रो आत्मलीला, आत्मसोपान आउँदैछ यहाँनिर। आत्माको घर कहाँ हो? आत्माको वास्तविक ठेगाना कहाँ हो? अनि यो धरतीमा किन आउनु परेको? हाम्रै बितक, अरू कसैको बितक होइन। यहाँ लालदासजी के भन्नुहुन्छ, आगे अपने बितक, अब अगाडिको जति पनि बितक आउँछ नि, यो अरू कसैको बितक होइन, हाम्रै वृत्तान्त हो, हाम्रै लीला हो। सोलिजो चित्त धर। सुन्दर साथीहरूलाई के गर्नुहोस् त भन्दाखेरि चित्तमा धारण गर्नुहोस्, मनमा होइन। कहाँ? चित्तमा धारण गर्नुहोस्। मनको स्वभाव त चञ्चल हुन्छ, मनले कहिले पनि एकाग्र हुन सक्दैन, मनको स्वभाव हो चञ्चल। त्यसकारणले सन्तहरूले मनलाई के भनेका छन्, मनेव मनुष्याणां कारणं बन्ध मोक्षयो। गीतामा भगवान कृष्णले के भन्नुहुन्छ, बन्धन र मोक्षको कारण नै मान्छेको मन हो रे। आज हेर्नुहोस्, प्रविधिले हामीलाई कति सरल बनाइदिएको छ होइन? घरमा बसी बसी सुती सुती बितक कथा सुन्न पाइयो। तपाईहरुलाई थाहा छैन होला सुन्दर साथी, बम्बईमा हाम्रो परमादरणीय गुरुजी श्री हेमनाथ भट्ट महाराजजी बितक कथा गर्न जाँदाखेरि उहाँले अनुभव सुनाउनुहुन्थ्यो कि त्यहाँनेरि सुन्दर साथीहरु बितक कथा सुन्नको लागि 1.5 घण्टासम्म ट्रेनमा यात्रा गरेर पानीमा चुम्लुङ चुम्लुङ गर्दै गर्दै कथा सुन्न आउनुहुन्थ्यो। 1.5 घण्टा आउन 1.5 घण्टा जान कति 3 घण्टा समय। हामीलाई हेर्नुस् प्रविधिले आज कति सजिलो बनाइदिएको छ। घरमै बसी बसी सोफामा सुती सुती कथा सुन्न पाइएको छ। यो भन्दा ठुलो सौभाग्य के मिल्ला। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। यसकारणले यो मान्छेको मन कस्तो छ त, चञ्चल छ। राधे तेरे चरणों की, श्यामा तेरे चरणों की, राधे तेरे चरणों की, श्यामा तेरे चरणों की। राधे तेरे चरणों की, श्यामा तेरे चरणों की। श्यामा तेरे चरणों की। मन ये चंचल है, कैसे तेरे गुण गाऊं। मन ये चंचल है, कैसे तेरे गुण गाऊं। जितना इसे समझाऊं, जितना इसे समझाऊं, उतना ही मचलता है। राधे तेरे चरणों की, श्यामा तेरे चरणों की। मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो। मान्छेको मन अति चञ्चल छ। त्यसकारणले मनले होइन, कथा सुन्ने केले चित्तले, कानले सुन्ने
अनि त्यसलाई के गर्ने, चित्तमा धारण गर्ने। कृष्ण कन्हैया लाल की। अब कथा सुन्नुको, चर्चा सुन्नुको पनि के त भन्दाखेरि नियम छ। हेर्नुस्, त्यसै कथा सुन्न पाइँदैन। हेर्नुस्, निष्ठाले सुन्नु पर्दछ, नियमले सुन्नु पर्दछ। पहिलो कुरो त कथा सुन्नको लागि के गर्नुपर्छ अरे भन्दाखेरि आसन हुनु पर्यो। एउटा आसनमा बसेर, सुन्दर आसनमा बसेर के गर्नु पर्यो, एक आसनमा बसेर श्रवण गर्नु पर्यो। आज मन लाग्यो खाटमा गएर सुते, भोलि मन लाग्यो सोफामा बसे, पर्सि मन लाग्यो अन्तै गएर सुने, त्यस्तो होइन। कथा सुन्दाखेरि एउटा आसनमा, एउटा आसन लिएर अनि आफूलाई सजिलो हुने गरी सुखासनमा बसेर कथा सुन्ने। यतातिर घुँडा दुख्या छ, अर्कोतिर कथा सुन्या छ भने घुँडा दुख्यातिर मात्रै मन जान्छ, कथामा मन जाँदैन। कृष्ण कन्हैया लाल की। त्यो कारणले गर्दाखेरि पहिला त हामीले आसनलाई सिधा बनाउनु पर्यो, ढाड सोझो हुनु पर्यो। ढाड चाहिँ खुम्चेको, कुप्रो परेको हजुरबा जस्तो बसेर कथा सुन्न मिल्दैन। अडेसा लाएर पनि कथा नसुन्नुस्। ढाडलाई चाहिँ सोझो सिधा बनाएर खुम्च्याएर होइन कथा सुन्ने। आसन पहिला त श्रवणको यो विधि हो। आसनलाई सिधा बनाउने यो श्रवणको विधि हो। श्रवण पछि के गर्ने, त्यसलाई मनन गर्ने। अब आज हामीले जे कथा सुन्यौं, यहाँ वितक कथा सुन्यौं, त्यसलाई के गर्ने, हामीले भरे बेलुका मनन गर्ने। भोलि हामी जब बिहान वितक बोल्छौं नि, वितकको पाठ गर्छौं नि, ती चौपाइहरूलाई मनन गर्ने। हिजो बेलुका यस्तो कथा सुनेका थियौँ, हिजो बेलुका हामीले यो चर्चा सुनेका थियौँ, यो चौपाइले भन्न खोजेको यो पो रहेछ भनेर अलिकति चिन्तन गर्नु पर्यो, मनन गर्नु पर्यो त्यसलाई। अब मनन मात्रै गरेर पनि पुगेन, त्यसलाई के गर्नु पर्यो, निधिध्यासन भनेको त्यसलाई आफ्नो व्यवहारमा पनि उतार्नु पर्यो। कृष्ण कन्हैया लाल की। नभए त वर्षै साल वितक सुनेकै हो, जहिले पनि सुनेकै हो, तर वर्षै साल सुन्नु पर्ने किन त भन्दा बिर्सिँदो रहेछ के। 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो। होइन त यशोदा दिदी, यहाँ हेर्दै हुनुहुन्छ हो भन्दै हुनुहुन्छ है। सधैँ हामी के गर्छौँ, सुन्छौँ बिर्सिन्छौँ, सुन्छौँ बिर्सिन्छौँ। कृष्ण कन्हैया लाल की। तर यो पालिको जुम भर्चुअल कार्यक्रममा चाहिँ हजुरले नबिर्सिने है। यो संकल्प गर्नुहोस्। आज दोस्रो दिन हुँदैछ, म एकदम निष्ठाले सुन्छु अनि भनेको कुरो नोट पनि गर्छु, याद पनि गर्छु। यो भावले हजुर सबैजनाले घरमै बसी बसी, कहीँ दौडिनु परेन, सुती सुती कथा सुन्नुहोस्। प्राणनाथ प्यारे की। यहाँ भन्नुहुन्छ आगे अपनी बीतक सोलिजे चित्त धरा। अब यहाँनेरि लालदासजी महाराजजीलाई पनि महामती भनेर भनिएको छ। महामती कसलाई भनिन्छ? कोही कविले आफ्नो कविता रचना काव्य बनाउँछन् भने अन्तिममा आफ्नो छाप छोड्छन् नि, आफ्नो नाम भन्छन्, लेख्छन्, अथवा केही न केही एउटा आफ्नो छाप छोड्छन्। त्यस्तै यहाँनेरि महामती भनेर कसैलाई भनिएको होला त भन्दा यहाँ महामती भनेर लालदासजी महाराजजीलाई भनिएको छ। त महामतीको अर्थ हुन्छ महान बुद्धिको सागर। विदुरजीलाई पनि महामती भनिन्छ, व्यासजी महाराजलाई पनि महामती भनिन्छ। त्यस्तै स्वामी श्री प्राणनाथजी महाराजजीलाई पनि महामती भनिन्छ। महामतीको अर्थ हुन्छ महान बुद्धिका सागर। अनि सुन्दर साथी, हजुरहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने, हजुरहरूले कहिले पनि आसन ग्रहण गराउँदाखेरि यो अनुरोध म हजुरहरूलाई गर्न चाहन्छु, महामती आसन हजुरहरूले कहिले उच्चारण नगर्नु। महामतीको आसन हुँदैन सुन्दर साथी। व्यास आसन पनि हुँदैन, आसन आसनै हुन्छ। त्यो बोल्ने वक्ता व्यास भए तापनि, आचार्य भए तापनि आसन महामतीको हुँदैन। त महामतीको आसन कहिले हुन सक्छ? हुँदैन। त त्यो एउटा पदवी हो। महामती भनेको पदवी हो, विभूषित गरेको हो। सुन्दर साथीहरूले महान बुद्धिको सागर, महान ज्ञानको सागर श्री प्राणनाथजी महाराज हुनुभयो, विदुरजी हुनुभयो, व्यासजी हुनुभयो, धेरै त्यस्ता महान बुद्धिका सागर हुनुभयो। त्यस्तै यहाँनेरि के त भन्दाखेरि श्री 5 पद्मावतीपुरी धामको बिचमा यो सन्त गुरुजनहरूबाट यो परम्परा छ, सुनिन्छ कि लालदासजी महाराजजीलाई महामती किन भन्यो त भन्दा प्राणनाथजी महाराज श्री 5 पद्मावतीपुरी धामको बिचमा जब त्यहाँनेरि धामको वर्णन चर्चा हुन्थ्यो, एक दिन परमधामको वर्णन गर्दै जाँदाखेरि प्राणनाथजी महाराजजीले के गर्नुभयो, सुन्दर साथीहरूको परीक्षा लिनुभयो।
परमधामको बीचमा 8 सागरहरू छन्। बडिराङमा 8 सागरहरू छन्। ती 8 सागरहरूको नाम कसले चाहिँ एउटै चौपाईमा भन्न सक्छ भनेर त्यहाँ प्राणनाथजी महाराजजीले सुन्दर साथको परीक्षा गर्नु। त्यहाँ विद्वान विदुषीहरू हुनुहुन्थ्यो, सबैको परीक्षा भयो, सबैले के त प्रस्तुत गर्नुभयो। लालदासजी महाराजजीले के गर्नुभयो त भन्दाखेरि 8 सागरको नाम त 4 पाईमा होइन 3 पाईमा पुरा गरिदिनु भयो। नुर नीर क्षीर दधी सागर घृत मधु एक ठौर रस सर्वरस सागर। सर्वरस सागरमा पुग्दाखेरि त 8 सागर भयो नि त, होइन? 3 पाईमै के हो, चौपाई पुरा भयो, 8 सागरको नाम आयो। तब प्राणनाथजी महाराज अति खुसी हुनुभयो र अन्तिममा उहाँले के थपिदिनु भयो, बिना मोमिन नपावे कोही और। त्यो 8 सागरको सुख ब्रह्म सृष्टि बिना अरू कसैले प्राप्त गर्न सक्दैन। कृष्ण कन्हैया लाल की। आउनुहोस् हामीहरू पनि 8 सागरको नामलाई याद गरौँ, त्यो धामलाई याद गरौँ। नूर नीर क्षीर दधी सागर, नूर नीर क्षीर दधी सागर घृत मधु एक ठौर, घृत मधु एक ठौर रस सर्वरस सागर, रस सर्वरस सागर। बिना मोमिन पावे कोई और, बिना मोमिन न पावे कोई और। नूर नीर क्षीर दधी सागर, नूर नीर क्षीर दधी सागर। बिहान बिहान हामी नुहाउँदाखेरि 8 सागरलाई याद गर्दै है, जब हामी बिहान स्नान गर्छौं नि 8 सागरलाई याद गर्दै, नूर नीर क्षीर दधी सागर घृत मधु एक ठौर रस सर्वरस सागर बिना मोमिन नपावे कोही। ती 8 सागरलाई याद गर्दै, नूर सागरलाई, नीर सागरलाई, क्षीर सागरलाई, दधी सागरलाई, घृत सागरलाई, मधु सागरलाई, रस सागरलाई, सर्वरसलाई। अनि के भन्ने, उठ के नहिए जमुना जी कीजे सकल श्रृंगार, सात सनमन्द मिलेकी सँग खेलो भरतार भन्दै राज्य महाराजजीसँग हामी जमुनाजीको बीचमा जलक्रीडा गर्दैछौँ भन्ने सुन्दर भावमा के गर्छौँ, हामी बिहान बिहान स्नान गर्छौँ 8 सागरलाई याद गर्दै है। कृष्ण कन्हैया लाल की। यो अभ्यास गर्नु होला भोलिदेखि हजुरले। हतार भयो कहाँ जान पर्ने बित्यो भन्दै होइन, 8 सागरलाई नुहाउँदाखेरि पनि राज्यलाई सम्झिँदै सम्झिँदै नुहाउनुस् न। जमुनाजीमा म जलक्रीडा गर्दैछु भन्ने भावमा नुहाउनुस् न, तब पो धामको चिन्तन हुन्छ। यस प्रकारले प्राणनाथजी महाराजले सुन्दर साथीहरुको परीक्षा गर्दा लालदासजी महाराजले 3 पाईमा 8 सागरको नाम भन्दिनु भयो र अन्तिममा थपिदिनु भयो, बिना मोमिन नपावे कोही और। यस प्रकारले महामतीको छाप वितकमा पाइन्छ र तारतम वाणी भित्र पनि महामतीको छाप धेरै ठाउँमा आउँछ। के भन्नुहुन्छ, महामती कहे सुनो साथजी। श्री मेहराज कतै कतै मेहराज, कतै कतै इन्द्रावती। यस प्रकारले अलग अलग चाहिँ के त भन्दाखेरि छापहरू पाइन्छ र वाणीमा पनि भन्नुहुन्छ, मेहराज कहे मुखे धन जो बलि हृदय रमन्त, सौदे भवन्ति जितियो धन धन ए कुलवन्त। कतै इन्द्रावतीको नामले पनि प्राणनाथजीलाई कहे श्री इन्द्रावती सुनो साथजी, विलम्ब किरानी नहीं बारा, ये अजवालो सर्वे किदु मारे बाला अपन्ने आभार भने। यस प्रकारले प्राणनाथजी महाराज कतै मेहराज, कतै इन्द्रावती, कतै प्राणनाथ अलग अलग नामले चाहिँ के त भन्दाखेरि महामतीको यहाँनेरि छाप पाइन्छ। त्यस्तै वितक साहेबमा जति पनि महामती भनेर त्यहाँनेरि आउँछ, हजुरले वितकको अन्तिम प्रकरणमा त्यहाँनेर अथवा अन्तिम चौपाईमा प्रकरणको अन्तिममा श्री महामती कहे सुनो साथजी, महामती कहे भनेर जति पनि महामती नाम आउँछ त्यो सबै लालदासजी महाराजजीले लाई चाहिँ के त भन्दा सम्बोधन गरिएको हो। कृष्ण कन्हैया लाल की। गुरु कंचन गुरु पारस गुरु चंदन परमान,
तुम सतगुरु दीपक भए कियो मोहे आप समान। अब लालदासजी महाराज र प्राणनाथजी महाराजजीको सम्बन्ध कस्तो थियो रे? मुकुन्दासीले गाउनुहुन्छ बेलुकाको सन्ध्या आरतीमा, गुरु कञ्चन गुरु पारस। गुरुलाई के गर्नुभयो? कञ्चनको उपमा भनेको सुनको उपमा दिनुभयो। सुन त सुन हुन्छ, तर सुनले अरू सुन बनाउन सक्छ? सुनले अरू सुन बनाउन सक्दैन। सुनको उपमाले मात्रै गुरुलाई पुग्दैन भनेर अर्को उपमा के दिनुभयो? गुरु चन्दन परमा गुरु पारस। पारस भनेको चिन्तामणि हैन, जसले फलामलाई पनि सुन बनाउन सक्ने क्षमता हुन्छ, तर पारसमणिले पारसमणि नै चाहिँ बनाउन सक्दैन। सुन चाहिँ बनाउन सक्छ, तर पारसमणि नै चाहिँ बनाउन सक्दैन। त्यसकारणले पारसमणिको उपमाले मात्रै पनि पुगेन। चन्दन परमान भनेको चन्दनको वृक्ष। कुनै ठुलो जंगलमा चन्दनको ठुलो वृक्ष छ भने त्यो चन्दनको वृक्ष वरिपरि रहेका सबै वृक्षहरूलाई पनि त्यो चन्दनले चन्दनमय बनाइदिन्छ। त्यो ताकत चन्दनमा हुन्छ। परिपक्व भएर पाकेको चन्दनको जुन वृक्ष हुन्छ त्यसले त्यस्तो प्रकारको चाहिँ के गर्छ त भन्दाखेरि सुगन्ध छर्ने काम गर्छ। त्यस्तै गुरुले पनि आफूभित्र रहेको ज्ञानलाई शिष्यहरूमा के गर्नुहुन्छ? चन्दनको भाँति सुगन्धको भाँति प्रदान गर्नुहुन्छ र ज्ञान अस्मितालाई दूर गर्नुहुन्छ। अज्ञान अस्मितालाई नाश गर्ने काम गुरुको ज्ञानले गर्दछ। यहाँ गुरुको उपमान के गर्नुभयो? चन्दन परमान, चन्दनको समान भन्नुभयो। त्यो चन्दनको पनि उपमाले पुगेन। मुकुन्ददासजी के भन्नुहुन्छ? तुम सतगुरु दीपक भए कियो मोहे आप समान। हे प्राणनाथजी महाराज, तपाईं त कस्तो हुनुभयो? हे सद्गुरु महाराज, तपाईं त कस्तो हुनुभयो? तुम सतगुरु दीपक भए, तपाईं त दीपक समान। हामी दीपावलीमा धेरै दियोहरू बाल्छौँ नि हैन? सुरुदेखि दियो बाल्दै बाल्दै एकै ठाउँमा चाहिँ 108 दियोलाई जम्मा गरेर हामीले दियो बालौँ। सबै दियोहरू बल्यो र अन्तिममा चाहिँ कोही एउटा नयाँ व्यक्तिलाई आएर सोध्नु, यो पहिलो दियो कुन हो, अन्तिम दियो कुन हो, अन्तिमचोटि जलाएको दियो कुन हो भन्न सोद्धाखेरि भन्न सक्ला? पहिलो र अन्तिम छुट्याउन सकिन्छ? सकिँदैन। त्यस्तै सद्गुरुको लक्षण पनि त्यस्तै छ। सबै शिष्यहरूलाई आफू समान बनाउन सक्ने क्षमता सद्गुरुमा हुन्छ। तुम सतगुरु दीपक भए कियो मोहे आप समान। तपाईँ त हे सद्गुरु दीपकको समान हुनुहुन्छ, हजुरले आफ्नो समान बनाइदिनु भयो। त्यस्तै महाजन गतासो पन्थ भनिन्छ नि, जस्तो सङ्गत उस्तै रङ्गत। हेर्नुहोस्, हामी जस्ताको सङ्गत गर्छौँ त्यस्तै हामी हुन्छौँ। साधु सज्जन महापुरुषको सङ्गत गर्नु सज्जनै हुन्छ। दिनदिनै भट्टी धाउनीको सङ्गत गर्नुहोस्, भट्टी धाउन थालिन्छ भोलिपल्टदेखि। चुरोट खानीको सङ्गत गर्नु चुरोट खान थालिन्छ। हेर्नुहोस्, सङ्गतले पिर्छ। र यहाँ भनिएको छ जस्तो जस्तो सङ्गत त्यस्तै त्यस्तै रङ्गत। प्राणनाथजी महाराज जस्तो महान हुनुहुन्थ्यो, महामती हुनुहुन्थ्यो, त्यस्तै आफ्ना शिष्यहरूलाई आफ्ना चेलाहरूलाई पनि के गर्नुभयो? महान बनाउनु भयो। गुरुको लक्षण नै त्यही हो। महान गुरुले महान शिष्य बनाउँछन्। हेर्नुहोस्, यस प्रकारले यहाँनिर गुरुको उपमा दिनुभयो। तुम स्वरूप तुम में स्वरूप तुम ही स्वरूप के संग, भेद तुम्हारो को लखे ब्रह्मानंद रसरंग। यो ब्रह्मानन्दको लीलालाई कसले जान्ने, कसले बताउने? ब्रह्मको स्वयंको आनन्दको लीला छ। त्यो भेदको लीला छ। त्यो सच्चिदानन्द स्वरूप विग्रहको यो लीला छ। सन्तहरूले सन्त वाणीमा भन्नुहुन्छ, सद में चिद होता है, चिद में आनंद होता है, आनंद में सत होता है, सत में आनंद होता है। यस प्रकारले अब परमात्माको श्री विग्रहलाई के गरिएको छ बताइएको छ। कस्तो स्वरूप परमात्माको छ रे त भन्दाखेरि सच्चिदानन्द रूपाय। श्रीमद् भागवतको पहिलो सूत्रमा के भन्न आएको छ? हजुरहरूले पनि सँगसँगै दोहोर्याउन सक्नुहुन्छ घरमै बसी बसी। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे
तापत्रये विनाशाय श्री कृष्णाय वयं नमः। अब पूर्ण ब्रह्म परमात्माको स्वरूप कस्तो छ त, त्यो स्वरूपको विषयमा यहाँ वर्णन गर्नुहुन्छ। सत, चिद अनि आनन्द। पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द स्वरूप हुनुहुन्छ। सत भनेको त्रिकालाबाधित सत्य, तिनै कालमा सत्य छ। त्यो हिजो पनि सत्य थियो, त्यो ब्रह्मको स्वरूप आज पनि सत्य छ र भोलि पनि त्यो ब्रह्मको स्वरूप सत्य नै रहन्छ। त्रिकालाबाधित सत्य छ, तिनै कालमा त्यो ब्रह्मको स्वरूप सत्य छ। तर आज हाम्रो स्वरूप त सत्य छैन। किन? हिजो हामी बच्चा थियौं, खेल्दै थियौं, सिँगान पुस्दै थियौं, आज हामी जवानी भयौं, विवाह भयो, भोलि हामी के हुन्छौं? बुढो हुन्छौं। यो स्वरूप परिवर्तन भइराख्यो, तर त्यो ब्रह्मको स्वरूपमा कुनै परिवर्तन छैन। त्यसकारणले ब्रह्मको स्वरूपलाई सत भनिएको छ। सत्यमा कुनै परिवर्तन आउँदैन। जो सत्य छ त्यो सत्यमा कहिले पनि परिवर्तन आउँदैन। त्यसकारणले परमात्माको स्वरूप कस्तो छ रे? त सत्य स्वरूप छ, किशोर स्वरूप छ। चिदादित्यं किशोरांगं परेधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। समय त बित्दै छ सुन्दर साथी, मैले घडी पनि हेर्दै छु, 10 बज्न लागिसकेछ। हेर्नुस्, 1 घण्टाको समय छ। अब महिना दिनको बितक छ। 4 घण्टा हामी मन्दिरमा कथा गर्दा त समय छोटो हुन्थ्यो। अब यहाँ त 1 घण्टाको समय छ, त्यसमा पनि जुम भर्चुअलबाट अब कति सुन्ने होला। अब राज्यले जति कृपा गर्नुहुन्छ त्यति सुन्ने, सारांश रूपमा सुन्ने। कृष्ण कन्हैया लाल की, सबैले भन्नु होला प्राणनाथ प्यारे की, आज की आनन्द की, बितक साहेब की। चिद भनेको चैतन्य स्वरूप, चैतन्य स्वरूप परमात्मा हुनुहुन्छ। चिदको अर्थ हुन्छ प्रकाश पनि हुनुहुन्छ, प्रकाशन्त हुनुहुन्छ परमात्मा। अब आनन्द, यसको विस्तारमा हामी पछि सुनौला। श्रीराजी महाराज सच्चिदानन्द हुनुहुन्छ। आनन्द स्वरूपबाट के भयो? श्रीराजी महाराजीको आनन्द स्वरूपबाट श्यामाजी महारानी हुनुभयो। एक्लै आनन्द हुन सक्दैन, आनन्द गर्नको लागि 2 जना हुनु पर्यो। के एक्लै आनन्द हुन्छ? बन्द कोठामा धुम्म पर ढोका लाएर बस्यो भने के आनन्द होला? अहिले चाहिँ हुन्ला सुन्दर साथी, अहिले चाहिँ मोबाइल छ नि हातमा, टिकटक हेरेर बस्यो भने अलिअलि हाँस पनि उठ्ला, होइन? तर एक्लै आनन्द हुन सक्दैन। परमात्माले, ब्रह्मले पनि के गर्नुभयो त भन्दा यो संसार सृष्टि गर्नको लागि आनन्द स्वरूप श्यामाजी महारानीलाई प्रकट गर्नुभयो। आनन्द स्वरूप श्यामा महारानी हुनुहुन्छ। श्यामाजी महारानीको पनि आनन्द अंशबाट के भयो त भन्दाखेरि 12,000 ब्रह्मात्माहरू भए, 12,000 ब्रह्म सृष्टिहरू भए। ती 12,000 ब्रह्म सृष्टिबाट के भए? खूब खुशालीहरू, परमधामका परिचारिकाहरू, सेविकाहरू। खूब खुशाली भनेको परिचारिकाहरू भए। ती परमधामका परिचारिकाबाट के भयो त भन्दाखेरि विस्तार हुँदै गयो र 25 पक्ष परमधाम भयो। जसलाई हामी के भन्छौं? धाम तलाउ कुञ्ज बन जो है, धाम तलाउ कुञ्ज बन जो है, माणिक ने हेरे बन की सोहे, माणिक ने हेरे बन की सोहे। पश्चिम चौगान बड़ो बन कहिए, पश्चिम चौगान बड़ो बन कहिए, उखराजी जमुना जी लइए, उखराजी जमुना जी लइए। आठों सागर आठ जिमी के, 25 पचधाम धनी के, आठों सागर आठ जिमी के, 25 पचधाम। आठों सागर आठ
छिमेके आठो सागर आठ छिमेके या 25 पक्ष धाम धनी के या 25 पक्ष धाम धनी के। कृष्ण कन्हैया लाल की 25 पक्ष परम धाम की। यस प्रकारले अक्षराती धाम धनीले लीला विहार गर्नको लागि के गर्नुभयो त भन्दाखेरि 25 पक्ष परम धाम बनाउनु भयो। जसलाई गीता आदिमा परमधामको विषयमा शास्त्र आदिले पनि के गरेको छ, वर्णन गरिएको छ। न तत् भासयते सूर्यो न शशाङ्को न पावक यद् गत्वा न निवर्तन्ते तद्धाम परमम् मम। गीताको 15 अध्यायको 6 नम्बरको 6 नम्बरको श्लोकमा भनिएको छ, न तत् भासयते सूर्यो न शशाङ्को न पावक यद् गत्वा न निवर्तन्ते तद्धाम परमम् मम। जहाँ चाहिँ संसारको चन्द्र सूर्यको प्रकाश पुग्दैन। न तत् भासयते, भास भनेको उदाउनु हैन, सूर्यको प्रकाश जहाँ पुग्दैन, शशाङ्क न पावक चन्द्रमाको रोशनी पनि जहाँ पुग्दैन, यद्गत्वा न निवर्तन्ते, जहाँ पुगिसके पछाडि यो संसार निवर्तन्ते आउनु पर्दैन, फर्किनु पर्दैन। तद्धाम परम मम। अर्जुनलाई भन्नुहुन्छ कि अर्जुन त्यो धाम चाहिँ मेरो धाम हो। नेपाली कविले पनि यसलाई वर्णन गर्नु भएको छ। एक चौपाई सुनौ। न चन्द्र सूर्य प्रकाश पार्छन् न आगो केही गर्छ। न चन्द्र सूर्य प्रकाश पार्छन् न आगो केही गर्छ। जुन ठाउँमा पुगे पर्दैन झर्नु परम धाम त्यही पर्छ। जुन ठाउँमा पुगे पर्दैन झर्नु परम धाम त्यही पर्छ। अक्षर पारी जानु छ साथी सोचौ न एक बेरा। अक्षर पारी जानु छ साथी सोचौ न एक बेरा। बितिसकेको जिन्दगी हाम्रो आउँदैन फर्केरा। बितिसकेको जिन्दगी आउँदैन फर्केरा। आउँदैन फर्केरा। आउँदैन फर्केरा। कृष्ण कन्हैया लाल की। यस्माक्षरमति मोहमक्षरदापि चोत्तमा अतोस्मि लोके वेदे च प्रथित पुरुषोत्तम। गीताको 15 अध्यायमा भगवान श्री कृष्णले अर्जुनलाई भन्नुहुन्छ, यस्माक्षरमति मोहमक्षरदापि चोत्तम। क्षर अक्षर अक्षरातीत 3 पुरुषहरू। जुन तेस्रो पुरुषलाई उत्तम पुरुष भनेको छ गीतामा। क्षर पुरुष भनेको, क्षर भनेको नाशवान, नाशवान त हुन्छ। 4 प्रलयको बीचमा नित्य नैमित्तिक प्राकृतिक महाप्रलय, यो प्राकृतिक प्रलय पछि महाप्रलय हुन्छ। यो महाप्रलयको बीचमा के हुन्छ त भन्दा यो सारा सृष्टि नै क्षर ब्रह्माण्ड नारायणसम्म, नारायणदेखि जति पनि तलतिरको जुन सृष्टिहरू छ यो महाप्रलयमा के हुन्छ त भन्दाखेरि लिनुहुन्छ भनिएको छ। त्यो भन्दा माथिको जुन सृष्टि छ जसलाई कुटस्थ अक्षर, कुटस्थ एव अक्षर भनेर आउँछ पुराण संहिता आदिमा। कुटस्थ अक्षर ब्रह्मको जुन स्थान छ त्यो चाहिँ अविनाशी छ। त्यो अक्षर ब्रह्म भन्दा पनि परको जुन पुरुष छ, अक्षरतीत भनेको टाढा, अक्षर भन्दा पनि पर, अक्षरात् परतः पर, अक्षर भगवान भन्दा पनि पर जहाँ बस्नुहुन्छ त्यो ब्रह्मलाई चाहिँ के भनिएको छ, अक्षरातीत भनिएको छ। जसको नाम चाहिँ के हो, श्री कृष्ण हो। धाम धनी श्री कृष्ण हमारे। धामको धनी को हुनुहुन्छ, श्री कृष्ण जी हुनुहुन्छ। त्यो ब्रह्मको नाम चाहिँ के हो, कृष्ण हो। प्रहलाद जी महाराज भन्नुहुन्छ, ये निर्णय करना अर्श का इनमें भी हक जात,
इतनूर अकल भी क्या करे, चितलुंदनी को देखा त। ये निर्णय करना हर्षका इनमें भी हक जाता। अब त्यो अखण्ड परम धामको विषयमा त्यो पनि संसारको यो तुच्छ जिह्वाले अथवा मुखले जिउरोले कति वर्णन गर्ने। त्यो अखण्ड परमधाम जुन अनन्त छ, अपार छ, त्यो दिव्य परमधाम पक्षको कति वर्णन गर्ने। इतनूर अकल भी क्या करे, यो संसारको यो तुच्छ जुवाले कतिसम्म वर्णन गर्ने। जित लुन्दिनी गोते घात, विभिन्न शास्त्र वेद तके, ब्रह्म तके तक गए शेष महेश, गीता को जहाँ गमन ही वह सतगुरु को देश। गीता आदिले पनि संकेत गरेको, वेद आदिले पनि नेति नेति भनेर पुकार गरेको त्यो ब्रह्मको विषयमा अब कतिसम्म वर्णन गर्ने। सुन्दर साथजी, अब यहाँ प्राणनाथजी महाराज भन्नुहुन्छ, छर्तिति अक्षरतया अनि अक्षरातीत केवाए, आपने जाबु एणे करे त्यहाँ अटकले केम पहुँचाए। आफ्नो घरको विषयमा थाहा हुनु पर्यो। त्यसकारणले पहिला आफ्नो घरको बितक जान्नु पर्यो। यो संसारमा आउनु भन्दा पहिला हामी कहाँ थियौं, के लीला गर्दै थियौं, त्यो बितकलाई हामीले के गर्छौं त पहिला जान्नु पर्दछ। कृष्ण कन्हैया लाल की। अब त्यो परमधामको बितक के हुँदो रहेछ। यो संसारमा यो सारा संसार सृष्टि हैन, बनेकै थिएन। क्षर पनि थिएन, अक्षर पनि थिएन, सत पनि थिएन, असत पनि थिएन, चैतन्य पनि थिएन, न जड थियो, न चेतन थियो, न केही थियो, केही पनि थिएन। त्यतिखेरको यो सृष्टि कस्तो थियो, के लीला हुन्थ्यो, त्यो ब्रह्मधाममा कस्तो कस्तो प्रकारको लीला हुन्थ्यो, त्यो लीलाको विषयमा हामी के गर्छौं, भोलि श्रवण गर्नेछौं। कृष्ण कन्हैया लाल की। आजको लागि यति नै विराम गरौँ, किनभने समयले 10 बजाइसकेको छ। अब यहाँ हामीलाई त सुरु भर्खर भएको जस्तो लागेको छ, तर कथा सकिसक्यो। अब गाह्रो छ सुन्दर साथी, समय छोटो भयो हैन। त्यसको लागि भोलिदेखि के गर्ने, ठिक 8:30 बजे हामी प्रारम्भ गरिहाल्ने, विलम्ब नगरिहाल्ने। आज थोरै प्राविधिक कारणले गर्दाखेरि अलिकति विलम्ब भयो, त्यसमा हामी आफ्नै अब यो प्रविधिको युग छ सुन्दर साथी। प्रविधिमा जोडिँदै कता साउन्ड आउँदैन, कता के मिल्दैन। अब गर्दा गर्दै भन्दै ढिलो भएको छ। अब विलम्ब नगरिकन भोलिदेखि चाहिँ हामी समयमा उपस्थित हुन्छौँ। र सुन्दर साथी, हजुरहरूले पनि के गर्ने त भन्दाखेरि पालो लिने, आरतीको पालो लिने। जसरी हामी मन्दिरमा फिजिकल रूपमा पालो लिन्छौँ, कति फूल सेवा, हार सेवा, विभिन्न प्रकारका सेवाहरू के गर्छौँ हामीहरू लिन्छौँ, त्यस्तै प्रकारले यहाँ पनि के गर्ने, भर्चुअल रूपमा भए तापनि हजुरहरूले के गर्ने त भन्दाखेरि सेवा लिने। प्रत्येक दिनको हजुरहरू घरमै बसी तपाईको नाम उच्चारण हुन्छ। यहाँबाट आजको यजमान उहाँ हुनुहुन्छ भनेर उच्चारण हुन्छ। कति सौभाग्यको कुरो छ हेर्नुस्। घर बसी यजमान हुन पाइयो। न त गुरुजीलाई तिलक लाउनु पर्यो, न त गुरुजीलाई दक्षिणै दिनु पर्यो। कति आनन्दको कुरो छ हेर्नुस्। घरै बसी बडा आनन्दको कुरो छ नि हैन सुन्दर साथी। त हजुरहरू सबैजना यजमान बन्नु होला, भाग लिनु होला। वित्त कार्यक्रमको 30 दिनको कार्यक्रममा 2 दिन त बितिसक्यो। अब पर्सिदेखि त झन् घट्दै छ। दिन गर्दै जाँदै यो 30 दिन त 30 मिनेट जस्तो पनि लाग्दैन। कृष्ण कन्हैया लाल की। त्यसकारणले गर्दा सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो प्रणामी परिवारका सञ्जय मुडबरीजी हुनुहुन्छ, मलाई पनि प्रत्यक्ष तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो प्रकाश भट्टराई सरलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, दिवाकर सञ्जेलज्यूलाई, नारायण प्रसाद खतिवडाज्यूलाई, अन्य यहाँ हाम्रो सीता पाइलादेखि निरञ्जन सरलाई। अब जसरी हुन्छ अनुकूल तपाईहरुले के गर्नुहुन्छ, आफ्नो प्रत्येक दिन यजमान लिनु होला र भोलिको सेवाको लागि चाहिँ हाम्रो यस प्रणामी परिवारका जो एडमिन हुनुहुन्छ आदरणीय सञ्जय मुडबरीजी, उहाँकी धर्मपत्नी सचिता आचार्य मुडबरीको भोलि शुभ जन्मदिन परेको रहेछ र उहाँले भन्नुभएको छ भोलि चाहिँ मेरो तर्फबाट है गुरुजी, अरू कसैको नाम नलिनु होला, मेरो हो भन्नुभएको छ। त्यसकारणले उहाँलाई अग्रिम जन्मदिनको शुभकामना दिँदै उहाँको भोलिको पालो छ, वित्तक आरती भोग श्राद्धीको सेवाको यहाँ पालो छ र हजुरहरूले पनि के गर्न सक्नुहुन्छ त भन्दाखेरि आफ्नो पालो लिन सक्नुहुन्छ। यिनी शुभकामना सद्भावनाको साथमा अब हामी यो वित्तको परम्परामा चौपाई दोहोऱ्याउँछौँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हजुरहरू सबैजनाले के गर्नु होला, चौपाई दोहोऱ्याउनु होला। कृष्ण कन्हैया लाल की।
श्री महामती कहे सुनो साथ जी, शास्त्र कहे यूं करा, आगे अपनी पिता का सो लीजिए चित्तधारा, सो लीजिए चित्तधारा। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, बैजू महारानी की, महाराजा छत्रसाल की, विनोपुरी धाम की, आचार्य 108 श्री कृष्णमणि जी महाराज की जय। भन्नी भक्तहरू की, धर्मी शुद्धि भक्तहरू की प्रणाम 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 प्रणाम। धेरै धेरै धन्यवाद गुरुजी। छोटो समयमा पनि चाँडै नै गर्नु। अब गुरुजी प्रसङ्ग सँगसँगै अर्जी पनि बोलिहालौँ, त्यस पछाडि समापनतिर जाउँ होला गुरुजी। सुन्दर साथी आउनुहोस्, अब हामी सबैजना मिलेर राजी महाराजीलाई अर्जी गरौँ। पिया तुम हो तैसे की जियो में अर्ज करूं मेरे पियू जी। पिया हम जैसे तुम जी न करो, मेरा तलप तलप जाए जीव जी। जिबड़ा तो जीवे नहीं क्यों, मीठ दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरे पास जी। आस बिरानी को करूं पिया, जो कोई दूसरा हो जी। सब वेद पिया जी समारता, दिन रही न जात रोए रोए जी। जन्म अंधे जो हम होते पिया, सो तुम देखत की जी। जब तुम आप दिखाओगे, तब देखूंगी नैना भर जी। एती पुकार पिया सुन के आबा, ढील करो तुम जीन जी। क्षण क्षण खबर लीजियो में, अर्ज करूं दुल्हीन जी। एती अरज मैं तो करूं पिया, जो आड़ी भई अंतराए जी। सो आड़ी अंतराए ताल के, दुल्हा लीजे कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया, कीजे हास बिलास जी। वार निजाए सिर इंद्रावती पिया, राखो कदमों के पास जी। तुम दुल्हा में दुल्हीन पिया, और न जानू बात जी। इसका सो सेवा करूं पिया, सब अंगो साक्षात जी।
सदा सुखदाता आमदनी में कहाँ कहूँ इन बात जैसे रे महामती जुगल स्वरूप पर बले अंगना बले बले जात जे पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पेऊ जी पिया अर्ज करूं मेरे पेऊ जी। कृष्ण कन्हैया लाल की जय।